How to get unlimited follower on TikTok. Unlimited follower कसलाई चाहिएको छैन. Let's get started. सबभन्दा पहिला टिकटक खोल्नुहोस्. टिकटक खोलिसकेपछि सर्चमा जानुहोस्. सर्चमा गएर रियाज सर्च गर्नु. रियाज 14 त्यसको आइडी छ. रियाज सर्च त्यसको प्रोफाइल खोल्नु. प्रोफाइल खोलेपछि त्यसलाई फलो अनफलो 5-6 चोटि गर्नु. त्यसपछि 5-6 चोटि गरे बित्तिकै नै तपाईको एकाउन्टमा फलोवरको बर्सात हुन्छ. बढी हैन, एकचोटिमा 8-10 वटा फलोवर आउँछ. त्यही प्रोसेस तपाईँ रिपिट गर्नुभयो भने फेरि 8-10 वटा आउँछ. फेरि गर्नुभयो भने फेरि आउँछ. यो एउटा टिकटकको ग्लिच या भनौँ न एल्गोरिदममा केही छ, खै मलाई त्यति राम्रोसँग थाहा छैन, तर ग्लिच नै भनौँ न, ग्लिच हो. फलो अनफलो गर्नुभयो भने तपाईकोमा फलोवर आउँछ, सेयर आउँछ. एकचोटिमा चाहिँ 8-10 वटा आउँछ. त्यही प्रोसेस रिपिट गर्नुभयो भने अनलिमिटेड फलोवर भइहाल्छ तपाईकोमा. सो होप यु इन्जोय द भिडियो. यही एउटा तरिका हो फलोवर गेन गर्न, इजी मेथड. सो